हेलो गाइज, फेरि पनि वेलकम छ सिसिर केसी ब्लगमा तपाईँहरूलाई। आजको ब्लग चाहिँ हामी ऱ्याप गाएर सुरु गर्ने नै छौँ। ऱ्याप गाउने चाहिँ समीर सोल्टी हुनुहुन्छ, यहाँ समीर सोल्टी हुनुहुन्छ। ऱ्याप गाएर अब तपाईँहरूलाई ऱ्याप सुनाउँदैछु। ल सुरु गरौँ त। धेरै टाढा छु, आजमा भुसियाको चाहिँ छाडा छु, सामान उठाउनुले डिलरसँग जहिले पुग्ने गर्छु म पारा छु, अनि झ्याकमा फर्किन्छु, एक बाटोमा हल्ला गरिदिन्छु, मुख चारिदिन्छु, रन्टीको पान डन्टेसँगै जङ्गिन्छु, अनि समाउँछ मलाई झ्याप्छु, कुदै खान्छु मैले फ्याल फुत, मलाई घिसाउँदै चौकीमा लगेर हान्छ टाउकै टाउकोमा ड्याम ढुम, तर मेरो त्यसै हो खै गुज्रेको म, तिन वर्ष रिरे तर खै सुध्रेको, चाहना छ मलाई मेरो परिवार खुसी पार्न, तर पनि मलाई मेरो बाउ आमाले बुझिरहेछ, मलाई खुसी बनाउन आफ्नो आँसु पुछिरहेछ, यो सब देख्दा मेरो मन निकै दुखी भएको छ, मामा तिम्रो मुख अगाडि बोल्न गाह्रो लाग्छ, तिमी कराउँछौ त्यसपछि पारो ताक्छ, तर थापो आज जिउने बारी सबै मेरो काठमा छ, त्यसैले अब म केही गर्ने सोचिरहेछु आजबाट, के गर्ने आश त्यसैले हाँसेर बाँच्छु, आफ्नो जिम्मेवारीलाई म आफ्नै काँधमा राख्छु, मलाई राम्रोसँग थाहा छ अहिले म कहाँ छु, जहाँ भए पनि ए आमा बाउ म सधैँ तिम्रै साथ छु, मेरो दिदीले सोध्यो के चल्दैछ तेरो काम काज, मलाई भन्छ बाबु के छ तेरो हाल खबर, आफ्नो परिवारको नाम राख, आमाले भन्छ बाबु के छ तेरो हाल खबर, बाउले सोध्छ छोरो के गर्दैछ आजकल, के पनि गर्दिन म यति बसिरहेको छु। हेलो गाइज, व्हाट्सअप व्हाट्सअप, दामी दामी गाइज, लास्ट वाचिङ गर्नुको लागि थ्याङ्क यू, वेलकम, च्यानललाई सब्सक्राइब गरेर